Okay. Let's go, ma'am. अब हाम्रो यो सत्यवती स्कुलबाट चाहिँ हैन उत्पादन गरेको चाहिँ अब के भन्छ गोलभेडा हामी अब यहाँबाट लिएर जान्छौ अब यहाँको कति रुपैयाँ किलो भन्दो रहेछ हेरौँ सोधौँ यहाँको साउनेहरूलाई हाम्रो यो गोलभेडा साउनेहरूलाई ल भाग्यो है केटो भाग्यो केटो भाग्यो झन् उनलाई नै सोध्छु भनेर आएर चाहिँ गोलभेडा देख्न सक्नुहुन्छ हेर्नुहोस् हाम्रो यो सत्यवती स्कुलमा चाहिँ उत्पादन भएको गोलभेडा कति रुपियाँ किलो हजुर तिस रुपियाँ किलो हजुर कति लाने तपाईँ दुई किलो जति लानु पऱ्यो मानि ल दुई दुई किलो यसो हालिदिउँ न अब यहीँ राम्रो पनि रहेछ है यस एकदम सही छ ल गोलभेडा यस्तो राम्रो छ है यहाँको यो चाहिँ हाम्रो यो सत्यवती स्कुलमा स्टुडेन्टहरूले चाहिँ उत्पादन गरेको गोलभेडा ल जखौँ जोइसक्यो दुई दुई किलो हो तिन तिन किलो हो यस्तो के बाटो छ हाम्रो दुई दुई किलो भयो भने चाहिँ दुईपट्टि चट्ट निकालौँ अड्का ल अड्का ल प्लास्टिक छ यसो गर नि त एक किलोको नि छ एक किलोको एउटा छुट्टै राख्दै अनि तिन किलोको छुट्टै राख्दै तिन किलोलाई डबल गर्दै घरमा गएर हामी है जोखौँ है त्यही गरौँ अब यहाँ स्कुलमा होइन अब यो खासै हाम्रो यो भाइ चाहिँ एकदम फोटोमा के अरे भिडियोमा आउने एकदम लजालु रहेछ होइन ओके ल आज कति किलो चाहिँ निक्ल्यो त गोलभेडा बिस किलो निक्ल्यो ओहो अब यो कहाँ लर्बेच्ने अरू चाहिँ आदमघाट बजार लिएर जाने ओके ओके ल यो त एउटा टिकटकको लागि ठिक्क हुँदैछ ओके त्यो लेगरमा झुन्याइदिएको नि एउटा भिडियो बनाउन ल ओके ल हामी चाहिँ गल्छीदेखि आएको छौँ है मैले कसलाई कसलाई यो पैसा पेस गर्नुपर्ने हो ए हाम्रो बोस रहेछ ल उहाँ चाहिँ यो पैसा लिने मालिक रहेछ ल मैले उहाँलाई 60 रुपिस दिएँ होइन ल अब हाम्रो अर्को साउ ल है ल ल हामी लाग्ने त अब क्याउ पनि म त मलाई त मन पर्दैन घरमा अरूले चाहिँ खान्छ अरूहरूले चाहिँ खान्छ कहिले आउँछ त च्याउ लिएर भोलि पर्सि आउँछौ नि आउने हो च्याउ ल्यायो भने यसो मलाई सम्झनु है त ओके त तिमी आयो भने सम्झौ तिमी आयो नि सम्झ हजुर आयो नि सम्झ ल ओके ल अब हामी लागौँ न त लागौँ न त लागौँ फर्काउ नि त बाइक अब